नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, विगत एक वर्षदेखि धर्मराएको देशको अर्थतन्त्र अहिले पनि लयमा आउन सकेको छैन। देशलाई समृद्धि अनि नागरिकमा खुसी भर्नुपर्ने नेतृत्वका शासक प्रशासकहरू नै एकपछि अर्को गर्दै भ्रष्टाचार, ठगी अनि अनियमिततामा मुछिएका घटनाले देश थप भड्खालोमा फस्ने चिन्ता बढ्दैछ। बजारमा पैसाको चरम अभाव छ। सधैँ नाफामा चल्ने बैंकले ऋणीमाथि अन्याय गर्दा सहकारीका कारण लाखौं लाख जनतामा रुवाबासी चलेको छ। देशमै पहिलो पटक झेल्नु परेको मन्दीको मारले 87,000 कर्मचारी, संघ र प्रदेशका 884 सांसद, प्रदेश र संघमा सयौं मन्त्रीको बोझ किन राखिएका लागि भन्दै प्रश्न उठाउन थालिएको छ। आर्थिक मन्दीसँगै चरम बेरोजगारीले वृद्धाश्रम बन्न लागेको नेपालको अन्यल भविष्य अनि रोजगार, शिक्षकहरू समेत सडकमा आउनुपर्ने बाध्यताले उब्जाएको अनेकन प्रश्नको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। राजनीति पेशा नभई सेवा हुनुपर्ने, तर यहाँ नेताहरूले पेशा के भन्दा राजनीति भन्ने होडले नै प्रश्न पार्छ। नेताहरू सेवा गर्न होइन, कमाउन मात्रै राजनीतिमा होमिएका छन्। पद र पैसाका लागि मरिमेट्छन् अनि आर्थिक मन्दीले कर्मचारी र सांसद पाल्न नै धौधौ परेको देशको भविष्य कस्तो होला नागरिकले चिन्ता गर्न थालेका छन्। पछिल्लो 10 वर्षमा 5.5 लाखले पढ्ने बाहनामा देश छाड्दा करिब 4 खर्ब पैसा विदेशिएको छ। अन्यल भविष्यको चिन्ताले युवाहरू विदेशिँदै गर्दा देश छिट्टै वृद्धाश्रममा परिणत हुने त होइन भन्ने चिन्ता बढ्दो छ। देशको अन्यल भविष्यले पिरोलिरहँदा रोजगार भनेका शिक्षक समेत अन्यायमा परेको भन्दै सडक आन्दोलनमा छन्। बाँकी यो रिपोर्टमा। केही अघि कवि अर्जुन पराजुलीले एउटा कवितामा निकै मार्मिक शब्दहरू लेखेका थिए। केही वर्षपछि मेरो देशमा जताततै सुनै सुन भेटिनेछ र छोराछोरी कतै पनि भेटिने छैनन्। हो, नेपालबाट परिवारसँग बिछोडिँदै विदेश उडिरहेका युवा युवतीको संख्या र विमानस्थलमा दिनहुँ लाग्ने भिडभाडले नेपाल एक दिन वृद्धाश्रममा परिणत हुने चिन्ता बढाएको छ। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5,000 युवा युवती परिवारको काख छाडेर विदेश उड्दा समेत सरकार बेमतलबी छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिट्यान्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 त स्टाफ नर्सहरूले नै नेपाल छोडेर अस्ट्रेलिया, क्यानाडा, नर्वे, डेनमार्क, युके, न्युजिल्यान्ड लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेन पावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको ग्यारेन्टी छैन। स्वदेशमा बेरोजगार भएर हैरान खेप्दै विदेश पुगेका युवा युवती उतै ठगिएका समेत छन्। तर सरकार वार्षिक 7.5 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठुलो बखान गर्छ। तर त्यो रेमिट्यान्ससँगै वार्षिक 1,000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे कुनै गम्भीरता र चिन्ता व्यक्त कुनै शासक र प्रशासकले अहिलेसम्म गरेको देखिँदैन। अहिले पनि दिनमा 3 देखि 4 जना युवाहरूको लास नेपाल आइपुग्छ। यो पीडामा कति पनि गम्भीर नदेखिने सरकार रेमिट्यान्स घट्दा भने चिन्ता जाहेर गरिरहन्छ। असफल राजनीति व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेताहरूको स्वार्थी सोचले देश कंगाल बन्न पुगेको छ, थप कंगाल बन्दैछ। अब करिब 1 करोड हाराहारीको संख्यामा विदेशिएका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ। सिङ्गो 1 करोड 20 लाख बढी युवाहरूको भविष्य सुनिश्चित गर्ने व्यवस्था र सोच भएको नेता चाहिएको छ। तर जनताले विश्वास गर्ने आड भरोसा पाउने पात्र भेटिरहेका छैनन्। सबैभन्दा ठुलो कुरो त तपाईको मतदाता हो, नागरिक हो, हैन? नागरिक हो, त्यसपछि मतदाता हो। पहिला नागरिक, त्यसपछि मतदाता। मतदाताले त धेरै पोलिटिकल पार्टीहरूको सरकार त देखिसक्यो, हैन? नागरिक समाजले समग्रमा भन्नुपर्दा मतदाताले जसलाई चुनेर पठाए ती सरकारको चाहिँ नि भूमिका त देखिसके। नागरिक केन्द्रित, हैन? नागरिक मैत्री सर्भिस दिनमा त सबै पोलिटिकल पार्टीहरू, सबै सरकारहरू चुकेको हो नि त। त्यसमा त दुई मत छैन, हैन? अब नागरिक समाजले, नागरिकले, मतदाताले तपाईको चुनावमा इमानदार व्यक्तिलाई चाहिँ नि चुन्नु पर्यो। सधैँ जनतालाई चाहिँ नि झुक्क्याउने, झुटो आश्वासन बाँड्ने, हैन? तपाईको सपनाको
मलामी बनाउने त्यस्ता प्रवृत्तिका नेताहरूलाई नै पटक पटक चाहिँ नि निर्वाचित गरेको कारणले गर्दा यो चाहिँ नि अवस्था आएको हो। किनभने त्यस्ता व्यक्तिहरू कहिले पनि राज्यका जल्दा बल्दा इस्युहरूलाई चाहिँ नि सम्बोधन गर्ने सवालमा चाहिँ नि चुकेका छन्, इमान्दारिता देखाएका छैनन्। त्यसले गर्दा तिनीहरू सबैको नजरमा विश्वसनीय चाहिँ नि छैनन्। तर पनि हामी पटक पटक त्यही व्यक्तिलाई चाहिँ चुनेको कारणले गर्दा यो अवस्था चाहिँ नि आएको हो कि जस्तो पनि मेरो बुझाइ छ। नेपालमा केही गरौँ भन्दै व्यवसायी बन्ने जमर्को गरेकाहरू समेत अहिलेको आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठुला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत रहेको ठुलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपैयाँ विदेशिएको छ। उच्च शिक्षाको बहानामा दिनहुँ 5,000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन् नेपालमा उच्च शिक्षा र रोजगारीको अवसर नभएकोले बाध्यता छ। यसले देखाउँछ बहाना उच्च शिक्षा भए पनि रोजगारी नै मुख्य चासो र चिन्ता बन्ने गरेको छ। पढ्ने वातावरण भए पनि अलि अपर्च्युनिटी बाहिर धेरै आउने अनि यहाँ अलि धेरै महँगो हुने पनि अब स्कलरसिप निकाल्न सकिने बाहिर, त्यही भएर राम्रो एजुकेसन छैन होइन, अनि इम्प्रुभमेन्ट पनि छैन। अनि अरूभन्दा नि अलिकति यो जुन छ नि पोलिटिकल हाम्रो लाइक जुन पनि कलेजहरूमा पोलिटिकल लागिरहेको नि त्यो पनि राम्रो छैन। अनि त्यही भएर बाहिर जानु ल। नेपालमा राम्रो पनि त्यो पुरानै इन्डियाको इन्फ्लुएन्स हो, इन्डियन एजुकेसनकै इन्फ्लुएन्स हो। खासै राम्रो पनि लाग्दैन मलाई नेपाली पढाइ, महँगो पनि छ। जो अस्ट्रेलिया गयो भने चाहिँ पढाइ साथसाथ हुन्छ नि जीवन स्ट्यान्डर्ड पनि के पैसा पनि आउँछ होइन। अब त्यो हुँदाहुँदै कसले रोज्छ अब नेपालमा बस्न। विदेश मोहले हौसिएका युवाको त के कुरा, नेपालमै रोजगार बनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व बनेकाहरूलाई पेन्सन के होला भन्ने चिन्ता छ। यति बेला देशभरका शिक्षक शिक्षिका र कर्मचारी समेत काठमाडौँ आएर आन्दोलित बनेका छन्। उनीहरू सरकारलाई घुँडा टेकाउने उद्घोष गरिरहेका छन्। यो सुनौ। विद्यालय शिक्षा विधेयकमाथि आपत्ति जनाउँदै शिक्षकहरू आन्दोलनमा उत्रिँदा बिहिबारदेखि देशभरका 70 लाख भन्दा बढी विद्यार्थीहरूको भविष्यको चिन्ता बढेको छ। शिक्षक महासंघको आह्वानमा आन्दोलित शिक्षकहरूले अस्थायी प्रकृतिका शिक्षकका विगतका सहमतिका आधारमा स्थायी गर्नुपर्ने, विद्यालय कर्मचारीको दायित्व संघीय सरकारले वहन गर्नुपर्ने, ईसीटी शिक्षकलाई प्राथमिक तृतीय शिक्षक सरहको दरबन्दीमा लैजानुपर्ने, संघीय शिक्षा ऐन जारी हुनुभन्दा अगाडि नियुक्त भएका शिक्षकहरूको हकमा पुरानै प्रणाली अनुसार पेन्सन हुनुपर्ने, अस्थायी प्रकृतिका शिक्षक स्थायी भएमा पेन्सन प्रायोजनका लागि अस्थायी सेवा अवधि गणना हुनुपर्ने माग अघि सारेका छन्। यस्तै एउटै श्रेणीमा लामो समय सेवा गरेका शिक्षकहरू बढुवा हुन नसक्ने विद्यमान कानुनलाई परिमार्जन गरेर आवधिक बढुवाको व्यवस्था हुनुपर्ने, शिक्षकको तलब भत्ता र ग्रेड निजामती कर्मचारीको भन्दा कम हुने छैन भन्ने स्पष्ट व्यवस्था हुनुपर्ने, प्रधानाध्यापकको नियुक्ति शिक्षक सेवा आयोगको खुला प्रतिस्पर्धाबाट हुनुपर्ने, शिक्षक तालिमका लागि शिक्षण काउन्सिलको व्यवस्था हुनुपर्ने, सामुदायिक विद्यालयका शिक्षक दरबन्दी र शिक्षक सरुवाको अधिकार स्थानीय तहमा दिन नहुने, संस्थागत विद्यालयका शिक्षकको सेवा सुविधा सामुदायिक विद्यालयका शिक्षक सरह हुनुपर्ने, शिक्षक कर्मचारीमाथि कारबाहीको अधिकार स्थानीय तहमा दिन नहुने, शिक्षकलाई दिँदै आएको औषधि उपचारको थप रकममा कटौती गर्न नहुने माग यति बेला सरकारका लागि पेचिलो बनेका छन्। हाम्रो आपत्ति त सर्वप्रथम त यो विधेयक चाहिँ यो संसदमा जुन चाहिँ हाम्रो विभिन्न समयमा महासङ्घले चाहिँ सहमति गरेका बुँदाहरू थिए, राज्यसँग चाहिँ हस्ताक्षर गरेका सहमति गरेका राज्य पक्ष र यो महासङ्घले शिक्षक महासङ्घले चाहिँ जुन हस्ताक्षर गरेर सहमति भएका थिए हो, त्यही सहमति अनुसार विधेयक लैदिए भए आपत्ति हुने थिएन। तर राज्यले ठ्याक्क उल्टो बनाएर चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो एकलौटी रूपले जुन विधेयक चाहिँ संसदमा टेबल गर्न लयो त्यसको चाहिँ मुख्यतया त्यसको चाहिँ विरोध हो। अब यो अहिलेको जुन यो हामी यो आन्दोलनमा आएका छौँ यसको अब त्यहाँ के सच्याउने नसच्याउने संसदमा छलफल कुन हिसाबले लिएर जाने भन्दा पनि यो मलाई लाग्छ एउटा शिक्षकको हैसियतले त्यो विधेयक नै फिर्ता गरेर फेरि तपाईँको महासङ्घ र राज्य पक्षबीच सहमति गरेर टेबल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
राजनीतिक वृत्तमा निराशा र कुण्ठा युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै हो अनि निजामती कर्मचारीलाई तलब सेवा सुविधाको चिन्ता, शिक्षकहरू रोजीरोटी खोसिने खाइपाइ आएको सबै अवसरमा कडिकडाइ हुने चिन्ताले आन्दोलनमा होमिनुपर्ने अवस्थाले देशमा थप भाँडभैलो मच्चिने सङ्केत गरिरहेको छ। बजारमा पैसाको हाकार, महँगीको मार, धार्मिक अभियानसँगै द्वन्द्व भड्काउने गतिविधि, सामाजिक द्वन्द्वसँगै जागिरीहरूमा समेत बढ्न बढाउन थालिएको तनावले आर्थिक भारको मारमा फसेको देशलाई थप अन्यल बनाएको छ। नेताहरूले सधैँ जनतालाई बाँड्ने मध्येको एउटा साझा आश्वासन हो समृद्ध नेपाल, सुखी नेपालीको सपना। तर गणतन्त्र आएको यो 15 वर्षमा उज्जवल भविष्य खोज्दै करिब 1 करोड नेपाली विदेशिनु परेको छ। नेता कार्यकर्ताले राजनीतिक रोजगारी मार्फत राज्य कोषमाथि ब्रह्मलुट मचाउँदा नागरिक बाँच्नकै लागि सङ्घर्ष गरिरहेका छन्। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। गणतन्त्र आएको 15 वर्ष बित्दा समेत जनताले सेवा लिँदा शास्ति, बाँच्नका लागि महँगीको मार नै खेप्नु परिरहेको छ। गणतन्त्र जनताका लागि अफाव सिद्ध हुँदा नेता र कार्यकर्ताका लागि भने फलिफाप नै फलिफाप बनेको छ। 36,000 बढी नेता कार्यकर्तालाई प्रत्यक्ष रूपमा र अन्य हजारौं कार्यकर्ता आसेपासेले चोर बाटोबाट रोजगारी पाउँदै गर्दा देश झन्झन गरिब, जनता झन अन्यल भविष्य बोकेर बाँच्न बाध्य बनेका छन्। बाँकी यो रिपोर्टमा। देश यति बेला चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। पूर्व प्रशासकहरूको पेन्सन गत पुसदेखि नै रोकिएको छ। सरकारी शिक्षकहरूले तलब नपाएको पनि महिनौ भयो। प्रहरी अधिकारी लगायतका राष्ट्र सेवकहरू यति बेला तलब रोकिने र नपाइने भएले त्रसित छन्। सरकारले राजस्व बापत व्यवसायी र नागरिकबाट आर्थिक जोहो गर्दै आएको छ। तर विगतमा राम्रै राजस्व तिर्ने इमान्दार व्यवसायी समेत अहिले कर किन तिर्ने भन्दै भाग्दैछन्। नागरिक स्तरमा समेत कर तिर्ने भन्दा कसरी यस झन्झटबाट उम्किने प्रवृत्ति झाँगिँदैछ। राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिकमा अहिले चरम वितृष्णा छ। विगतका शीर्ष अनि ठूला दाबी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजिरहेका छन्। वैशाख 10 को उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले र भर्खरै काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1 बाट चुनाव जितेका डाक्टर स्वर्णिम वाग्लेको राजनीतिमा भएको जबरजस्त उदयले यसैको सङ्केत गरेको छ। स्वतन्त्र निस्किँदै थियो, खुल्ला भएको भित्र पस्थेछ, अब बाँधिएको छ त के हो? उनीहरूकै आफ्नै मान्छे त निस्केर जानु पर्यो, लड्नु पर्यो भनेपछि होइन? त्यो एउटा विभत्स र एउटा चाहिँ नाटक जस्तो हो होइन? त्यो यस्तो हुनु हुँदैन। राजनैतिक दल स्वतन्त्र उनीहरूले सञ्चालन गर्नु पाउनुपर्छ, तर सदस्यता खुल्ला हुनुपर्छ, समयमा उसको हिसाब किताब जाँच लिनुपर्छ। विदेशीले किनेको राजनैतिक दल पनि भएन, हुनु हुँदैन होइन? विदेशीले फाइनेन्स गरेको राजनैतिक दल पनि हुनु भएन। 2065 जेठ 15 गते अर्थात् 15 वर्ष अघि नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको भए पनि अहिलेसम्म जनअपेक्षा अनुरूपको प्रगति हुन नसकेको भन्दै जनतामा निराशा बढ्दो छ। सरकारले जनतालाई राहत र सहुलियतको अनुभूति गराउन त सकेन नै, सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीहरूको दबदबा झन चर्को छ। राजनीतिक परिवर्तनले सङ्घ, प्रदेश र स्थानीय तह समेतमा गरेर करिब 36,000 नेता कार्यकर्तालाई राजनीतिक रोजगारी दिएको छ। अब सङ्घीय शासन प्रणाली आइसकेपछि झन् यसलाई बिगार्ने काम हो। बिगार्ने काम कसरी भयो भन्दाखेरि चाहिँ पहिला त सङ्घीय सेवामा रहेका अथवा केन्द्रीय प्रशासनमा रहेका त्यतिखेर चाहिँ 85,000 समथिङ दरबन्दी थियो निजामती सेवाको मात्रै कुरा गर्दा। ती 85,000 दरबन्दीमा 3 तहका सरकारहरूमा दरबन्दी सृजना गर्नुपर्ने अवस्था रह्यो। त्यो दरबन्दी सृजना गर्ने अवस्था चाहिँ सिद्धान्त त के हो भनेदेखि त्यसको अथोरिटी सम्बन्धित सरकारलाई हुन्छ। संहितामा केन्द्रीय सरकारले त्यसको हस्तक्षेप गर्न सक्दैन। स्थानीय तहमा 35,047 जनप्रतिनिधिलाई भत्ता, प्रदेश र सङ्घमा 884 सांसदलाई तलब भत्ताको सुविधा। विकास र सुशासनको गफ बाढिँदैछ, तर सांसद, मन्त्री र कर्मचारीका लागि प्रशासनिक खर्च धान्नै नसक्ने अवस्थामा देश पुगेको छ।
753वटा स्थानीय सरकारलाई अधिकार सम्पन्न र स्वायत्त सरकारका रूपमा विस्तार गरिँदा राज्य कोषमा मासिक अर्बौंको भार परेको छ। गाउँघरमा सिंहदरबारको भ्रम छरेर देशभरका स्थानीय तहमा मात्रै 35,047 जनप्रतिनिधिको रजाइ चलेको छ। 7 प्रदेशमा प्रत्यक्षतर्फ 330 जना र समानुपातिकमा 220 गरी कुल 550 जना सांसदलाई मात्र यो राज्यले पालेको छ। यस्तै सङ्घतर्फ प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 334 सांसद छन्। सङ्घको 2 सदन र 7वटा प्रदेशमा जम्मी 884 जना सांसदले जागिर पाएका छन्। दलको झुन्ड कार्यकर्ता एकदम स्वार्थ प्रेरित स्वार्थलोलुप झुन्ड उनीहरूले राष्ट्रबाट चाहिँ दोहन गरेका छन्। ती जति त्यो नेताहरूले भनेको कुराहरूमा चाहिँ समर्थन गरेर चाहिँ अन्धाधुन्ध समर्थन गरेर हिँड्ने चाहिँ प्रत्येक पार्टीका झुन्डहरू छन् नि, तिनीहरू भने चाहिँ राष्ट्रको ट्रेजरीबाट चाहिँ गरेर बसेको ट्रेटरहरू हुन्। तिनीहरूले चाहिँ त्यो हिसाबको बारेमा उनीहरूले चाहिँ संसारै यही हो भन्ने यिनै 68,000 कार्यकर्ता जब छन् हामीसँग भने संसारै यो नेपालै यही हो भन्ने किसिमको सोचमा चाहिँ नेतृत्व तह छ। 7 प्रदेशमा 65, केन्द्रमा 25 जना मन्त्री, देशभर 36,000 नेतालाई जागिर, कसरी चल्छ देश? 7 प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर करिब 100 जनालाई राजनीतिक रोजगारी मिलेको छ। सङ्घ, प्रदेश र स्थानीय तह समेत जोड्दा करिब 36,000 नेता कार्यकर्तालाई राजनीतिक रोजगारी मिलेको देशमा जनता भने गरिबी, महँगी र कामका क्रममा सधैँ शास्ति र झमेला बिहोर्नुपर्ने अवस्थामा छन्। आर्थिक मन्दीका कारण सरकारले प्रदेश र स्थानीय तहलाई पठाउनु पर्ने 46 अर्ब वित्तीय समानीकरण अनुदानको तेस्रो किस्तामा 50% अर्थात् 23 अर्ब कटौती गरेर अब 23 अर्ब 13 करोड 59 लाख रुपैयाँ मात्र पठाउने गरी थालेको तयारीले नै हाम्रो आर्थिक अवस्था कस्तो छ आफै प्रश्न पार्छ। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाइ गर्नका लागि मात्रै हो त राजनीति? जनजनले आज यो प्रश्न गर्न थालेका छन्। यति बेला देशमा पैसा कहाँ हरायो भन्ने चासो बढिरहेको छ। 87,000 बढी निजामती नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारी कर्मचारी देशले पाल्नुपर्छ। विदेशमा काम खोज्दै बाहिरिने पढ्न जाने युवाहरूसँगै वर्षेनी अर्बौं बाहिरिरहेको छ। सांसद र मन्त्री समेत चाहिने भन्दा बढी पाल्नुपर्छ। बैंक र सहकारीसँगै मिटरबाजी र केही सामान्य नागरिक समेतले पैसा घर जग्गामा फसाउँदा पैसा चलायमान हुन पाएको छैन। बढ्दो अन्यल र अराजकताले नेपालमा शासक र प्रशासक भनेकै बसा हुन्, देश लुट्छन्, किर्ना जस्तै पुट र मोटाउँछन् भन्ने भाष्य स्थापित हुँदैछ। नेता भन्ने बित्तिकै, कर्मचारी भन्ने बित्तिकै ठग फटा भन्नेहरूको जमात बढ्दै गर्दा शासक र प्रशासक थप गालीको तारो भन्ने कि सच्चिने जनजनले प्रश्न गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।